फाइभ स्टार होटलमा तपाईँले एक रात सुतेको 20,000 भन्दा माथि तिर्नुपर्छ। अझ राम्रो शब्दमा भन्नुपर्दा वान नाइट एकोमोडेसनको लागि फाइभ स्टार होटलमा नर्मल्ली नेपाली 20,000 भन्दा माथि हुने गर्छ। ल साथीहरू, काठमाडौँको नाइट भ्यू हेर्नुहोस् है। काठमाडौँ सपनाको सहर, नेपालीहरूको लागि त सपनाको सहर होइन, विदेशीहरूको लागि भने पक्कै सपनाको सहर हो, किनकि विश्व दुनियाँका विभिन्न देशहरूबाट नेपालमा विदेशीहरू आउने गर्छन्। नेपालको माउन्टेनलाई विश्वले चिनेको छ र हिमालयनमा ट्रेक गर्नको लागि, माउन्टेनियरिङ गर्नको लागि विदेशीहरू नेपालमा आउने गर्छन्। नेपाललाई हामीले एक्सक्लुसिभ गन्तव्यको रूपमा टुरिज्मलाई स्थापना गर्न सक्यौँ भने देश समृद्ध बन्छ। हामीले एक्सक्लुसिभ टुरिज्म अथवा क्वान्टिटीमा बेस्ड होइन कि क्वालिटी बेस्ड टुरिज्म, भुटानलाई इक्जाम्पल लिन सक्छौँ। भुटानको जस्तै टुरिज्म नेपालले प्रमोट गर्यो भने हामी विश्वको गन्तव्य, उत्कृष्ट गन्तव्य बन्न सक्छौँ र राम्रा टुरिस्टहरू नेपालमा भित्रिन्छन्, पैसा वाल टुरिस्टहरू भित्रिन्छन्। किनकि अहिलेको परिप्रेक्ष्यमा हेर्दा फेरि नेपालले विश्वका अधिकांश देशहरूलाई अनअराइभल भिसा दिन्छ र टुरिस्टहरू आउँछन्, तर उत्कृष्ट टुरिस्टहरू आउँदैन, कोही झोले टुरिस्ट पनि आउँछन्, पैसा खर्च नगर्ने टुरिस्टहरू आउँछन्, त्यस्तोबाट नेपालले केही नै उपलब्धि पाउँदैन है। नेपालको प्रमोसन अथवा नेपालको इकोनोमिक डेभलपमेन्टमा त्यसले कुनै इम्प्याक्ट पार्दैन, त्यसले त देशलाई उल्टे घाटा पनि पार्न सक्छ। त्यसरी हामीले हाम्रो देशको टुरिज्मलाई प्रमोट गर्नुपर्छ। नेपालबाट प्रत्येक वर्ष लाखौँको सङ्ख्यामा युवाहरू विदेशिने गरेका छन्, नेपालमा अवसर भएन भनेर आज देश पन्नम भएको छ। तेस्रो मुलुकको रूपमा देश अगाडि बढिरहँदा अब नेतृत्वले केही गर्न सक्दैन। हामी युवाहरू अगाडि बढेर देशलाई प्रमोट गर्नुपर्छ। नेतृत्वबाट केही पार लागेन भनेर आज युवाहरू निकै नै चिन्तित भएर देश छाडेका छन्। नमस्ते, नो रिप्लाई फ्रम अ टुरिस्ट। यो काठमाडौँको होटल एम्बेसडर हो, यहाँ विदेशी कूटनीतिज्ञहरू, दूतहरू, गुडुल एम्बेसडरदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय प्रतिनिधिहरू प्रायःजसो यही होटलमा बस्ने गर्नुहुन्छ र नेपालको एकदमै एक्सक्लुसिभ र हाई क्वालिटी गेस्टहरू आउने गरेकोले यो नामै होटल एम्बेसडर छ र होटल एम्बेसडर एकदमै महँगो होटलको रूपमा नेपालमा चर्चित छ। ल हेर्नुहोस् है दर्शकहरू, होटल एम्बेसडरको पृष्ठभूमि अगाडिको ल्यान्डमार्क र होटल एम्बेसडरको अपोजिटमा होटल शङ्कर छ। होटल शङ्कर पनि नेपालको स्टार रेटेड होटल हो, आई गेस इट्स अ 4-स्टार होटल, 4 स्टार पाएको छ होटल शङ्करले। काठमाडौँको नाइट भ्यूलाई तपाईँले हेर्दै गर्दाखेरि यहाँ राम्रो राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ। काठमाडौँ पहिलेको तुलनामा काठमाडौँ अहिले सफा र शुद्ध, सफा र सभ्य बनेको जस्तो लाग्छ, किनकि बालेन्द्र शाह नेपालमा काठमाडौँको मेयर भइसकेपछि काठमाडौँले केही न केही राहत पाएको छ, काठमाडौँले रूप फेरेको छ। यो पनि हाम्रो लागि सकारात्मक कुरा हो, किनकि हामीले एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई जितायौँ, त्यसले गर्दाखेरि कुनै पनि पार्टीको झोले नबनेर बालेन्द्र शाहले काठमाडौँलाई विकासको चरणमा पुर्याएका छन्। काठमाडौँ रिभाइभ भएको छ, काठमाडौँले पुनर्जागरणको यात्रा तय गरेको छ। त्यसैले हिजो विद्या सुन्दर साक्यको पालामा हेरौँ न काठमाडौँ कस्तो थियो, काठमाडौँ तन्नम भएको थियो, तेस्रो मुलुकको क्यापिटल जस्तै थियो काठमाडौँ है। तर आज काठमाडौँ विश्वकै सफल नभए पनि विश्वकै सभ्य सांस्कृतिक थलो बनेको छ ल है। बाटो काट्न पनि गाह्रो छ काठमाडौँमा, बाटो काट्न गाह्रो भएको छ क्या, के गरी बाटो काट्ने हो ल। हाम्रो निडर व्यक्तित्व विजय केसीले बाटो काट्दै गर्दाखेरि म पनि एसिस लिएको छु। आज विजय केसीको हड्डी हाँस्या होला होइन त, काठमाडौँको नाइट भ्यू हेर्नुहोस् है दर्शकहरू।
डिडिसी जान्छ, डिडिसीमा जान्छ।